हामीले विशेष गरी सचिवजीहरूले एकदमै ध्यान दिनुपर्ने विषय के छ भने यो सबै केन्द्रीकृत हुन्छ ओडामा केन्द्रीकृत हुन्छ। अहिले हामीले न्यूनतम एकजना तपाईहरूको सहयोगका लागि बढीमा 2 महिनाका लागि हामीले एक जना तथ्याङ्क सङ्कलकहरू तपाईहरुका पठाउँछौँ। त्यो एकजनाले पुगेन भने अरू बाँकीलाई वैकल्पिक रूपमा राखेर हामी अहिले यहाँ 30 जना हाम्रो बिचमा प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ। भोलि फेरि हामी बिचमा काम लगाउनु पर्यो भने दुई पटक ट्रेनिङ लिन नपरोस्, यो ओरिएन्टेसन गर्न नपरोस्, अभिमुखीकरण गर्न नपरोस् भनेर आज हामी सबैलाई बोलाएका छौँ। सबैलाई आमन्त्रण गर्नुको पनि हाम्रो मुख्य उद्देश्य थियो। तर यसमा प्रत्येक व्यक्तिलाई हामीले छुट्टै सिफारिस दिँदैनौँ। योभन्दा अगाडि के भयो, छुट्टै सिफारिस दिने कुरा आयो। यो छुट्टै सिफारिस यसमा हुँदैन। यसमा के हुन्छ भने दुईटा विधि छ। एउटा हरेक टोलमा गाउँमा गएर तथ्याङ्क सङ्कलन गर्ने, त्यो हाम्रो सम्भव देखिँदैन। टोलमा गाउँमा गएर तथ्याङ्क सङ्कलन गर्ने कुरा हाम्रो सम्भव देखिएन, किनभने पहिले दिने सूचनाको करिब 10 दिन त हाम्रो गइसक्यो। अब 25 दिनभित्र यो काम सक्नुपर्ने हुन्छ। हामीले तथ्याङ्क सङ्कलनको काम 25 दिनभित्र हामीले सक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ ओडामै हामीले व्यापक रूपमा सूचना दिएर जो भूमिहीन दलित हुनुहुन्छ, भूमिहीन दलित हाम्रो जनप्रतिनिधि साथीहरूलाई, वडा समितिका साथीहरूलाई, वडा अध्यक्षको अध्यक्षतामा त्यहाँ समिति छ, त्यहाँ हामी त्यसलाई पनि उहाँहरूलाई पनि यो बिचमा ओरिएन्टेसन गरिहाल्छौँ। हामी अनुगमन गर्छौँ। प्रमुख प्रशासक अधिकृत लगायत हाम्रो साथीहरू, अधिकृत मित्रहरू, हाम्रो जनप्रतिनिधिहरू गरेर पनि त्यहाँ गर्छौँ। किन भन्दाखेरि कोही नछुटोस्। वास्तविक भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले यसमा चाहिँ आफ्नो विवरण भर्न सकुन्। ओडामा आएर भर्ने हो, छुट्टै निवेदन दिने होइन। यहाँ विवरण छ, उहाँले अहिले ट्रेनिङमा भन्नुहुन्छ रातो सेतो पहेँलो के यहाँ विभिन्न किसिमको विवरण छन्। त्यो विवरणहरूलाई भरिदिने हो। छुट्टै टेबल एउटा अफिस राखिदिएर तथ्याङ्क सङ्कलक भनेर त्यहाँ बसेर चाहिँ भर्नुपर्ने हुन्छ। टोलमा गएर भर्न सक्ने अहिले सम्भावना रहँदैन। टोलमा गएर भर्दाखेरि चाहिँ लो डोर आएछ, मेरो पनि भर्दै, उसको पनि भर्दै, मेरो पनि छ, त्यसको पनि छ भनेर नचाहिने मान्छेहरू पनि त्यहाँ लाइन लाग्न सक्छ। त्यसो भएर हामी ओडामै केन्द्रीकृत गरेर भूमि आयोगको सदस्यज्यूले चाहिँ के भन्नुहुन्छ होइन, मेरो विचारमा त्यस्तो लाग्छ कि हामीले चाहिँ सबै टोलमा गर्ने भने 240वटा टोल छन्, त्यहाँ भरिसाध्यै हुँदैन। त्यो विवरण निकालिसाध्यै हुँदैन। त्यसो भएर त्यो दुईटा विवरण जाने अथवा ओडामा केन्द्रीकृत गर्ने भन्ने कुरा चाहिँ त्यहाँ अब ओडा अध्यक्षहरूलाई पनि हामीले राखेर छलफल गरेर त्यो कुराको टुङ्गो दिन्छौँ। अनि अर्को चाहिँ एकदमै भूमिहीन मानिस खोजी उसले थाहा पाएन भने पनि राइट बेस एप्रोच भन्छ के, कसैले आफ्नो अधिकार जानेन, थाहा पाएन, बुझेन भने पनि त्यसलाई खोजी त्यसको अधिकार दिलाइदिने कर्तव्य हो। जसले जान्दछ, जसले बुझ्दछ, त्यसले चाहिँ त्यसलाई खोजी ल्याएर त्यसलाई अधिकार दिलाइदिनु पर्छ। तसर्थ भूमिहीन किसान, भूमिहीन दलित, यो चाहिँ यिनीहरूलाई चाहिँ नछुटुन् भन्ने हामी प्रयत्न गर्नुपर्ने हुन्छ। र तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसैको पनि छुट्टै सिफारिस गर्न नपर्ने भएपछि अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि त्यो तथ्याङ्क सङ्कलन भएर आइसकेपछि तपाईँले सार्वजनिक सूचना, अब तपाईँले पछि भन्नुहुन्छ सार्वजनिक सूचना तपाईँले जारी गरेर यति मान्छेको यो किसिमको विवरण आएको छ, यो चाहिँ सत्य तथ्य के हो, यसमा उजुरी आदि इत्यादि केही छ भने, त्यसमा वाद विवाद केही छ भने त तपाईँहरूले भन्नुहोस् भन्ने, सार्वजनिक सुनवाई गर्ने, एकदम माझेर वास्तविकता त्यहाँ के लगाएर पत्ता लगाएर, मानौँ कि योभन्दा अगाडि जस्तो लुकेर घरमा टेबलै ठोकेर आफ्नो श्रीमती र छोराछोरीको नाममा 2-4 किता जग्गा राखेर बाँकी जसले जे भन्छ बाङ्गो टिङ्गो सोझो घरको जता पनि टाँदिया छ, खोलो पनि दर्ता गरिदिया छ, सार्वजनिक गली पनि गरिदिया छ, वन पनि दर्ता गरिदिया छ, त्यो खालको अहिले हो सक्दैन। त्यसो भएको कुराले अहिले विशेष जिम्मेवारीपूर्ण ढङ्गले र हामीले जो सुकुम्बासी हुनुहुन्छ, जो जग्गा दर्ता सम्बन्धी चाहिँ कामहरू गर्ने हो,
एक दिन कोकले डाँडामा खानेपानीको चाहिँ म तपाईँहरूलाई उदाहरण सुनाउन चाहन्छु। कोकले डाँडामा खानेपानीको चाहिँ एउटा शिलान्यास गर्न भनेर हामी गएको त हाम्रो जग्गा दत्त भएको छैन, किन चाहियो खानेपानीको यो सारा कुरा। हाम्रो जो आयो पनि भाषण मात्रै गर्छ, तिमीहरूले भोट मात्रै माग्छौ, हाम्रो केही गर्दैनौ भनेर त्यसको त्यहाँ उफ्रिनु गयो एकजना महिला। अलिअलि खानपिन पनि गर्नुभएको रहेछ, त्यसका चर्केर चाहिँ कसैलाई त भाषणै पनि गर्नु पाइएन, कोही केही पनि गर्नु पाइएन, ल केही पनि हुँदैन यो सबै तिमीहरू भनेर उफ्रिनु गयो। त्यसो भएको हुनाले चाहिँ हामीले के बुझ्नु पऱ्यो भने अहिले व्यक्तिगत सिफारिस कसैलाई दिने होइन, विवरण हामी आफैले फर्म, यहाँको रेडिमेड फर्म हामी आफैले भरिदिने हो। भर्नका लागि सहयोगी हामीले नगरपालिकाको तर्फबाट अहिले प्रत्येक वडामा हामी पठाइदिन्छौँ। त्यहाँ जहाँ बढी आवश्यक हुन्छ अनि हाम्रो अरू वैकल्पिक भाइहरू बहिनीहरू जो रहनुहुन्छ उहाँहरूलाई तुरुन्तै हामी त्यहाँ पठाइदिन्छौँ। त्यो लहर, त्यो अवस्था हेरेर हामी त्यसरी पठाइदिन्छौँ। र सचिवजीहरूले बडो जिम्मेवारीपूर्वक गर्नुहोस्, कोही नछुट्नु, यो कुरामा हामीले ध्यान दिनु परोस्। किनभने हामी सबै सङ्घ, प्रदेश र हामी सबैको यो मानव अधिकारको प्रत्याभूति पनि हो कि कोही पनि घर आवासबाट नछुट्नु, नबस्नु भनेर। अनि सार्वजनिक जग्गाहरू, सार्वजनिक प्रकृतिको जहाँ सङ्घलाई, प्रदेशलाई, नगरपालिकालाई आवश्यक पर्ने सार्वजनिक प्रकृतिका जग्गाहरू हुन्, तिनीहरूमा दर्ता गर्ने, माग गर्ने प्रक्रियाहरू हुनसक्छ, त्यसलाई हामीले रोक्नुपर्छ। व्यक्तिगत भोगचलनभित्र आएका कुराहरू छन् भने गर्ने, नत्र चाहिँ अरूलाई नगर्ने, त्यो गर्नुपर्छ। यो प्रविष्ट गर्ने, त्यसलाई हामीले चाहिँ कम्प्युटराइज प्रविष्ट गर्ने र प्रत्येक अव्यवस्थित, विशेष गरी अव्यवस्थित बसोबासीहरूको घर जग्गाको जम्मै विवरण अहिले कम्प्युटराइज भइसकेका छ अथवा वेबसाइटमा छ। उनीहरूको नाम, नम्बर क्लिक गर्ने बित्तिकै त्यहाँ छट्टै उनीहरूको विवरण आइहाल्छ। त्यसो भए त्यो उनीहरूले कति पैसा तिर्ने नतिर्ने त्यो सबै कुराको यहाँ अरू धेरै हामीले काम त अफिसियल्ली काम गर्नुपर्ने स्थितिहरू छुट्टै छँदैछ। जिल्लाको भूमि सम्बन्धी समिति पनि सायद गठन भइसकेका छैन, रजिजीको अध्यक्षतामा गठन भएको हामीले थाहा पाइरहेका छौँ। त्यसो भने यो कसैले पनि गलत ढङ्गले जान नपाओस् र हाम्रो जिम्मेवारी कतै हाम्रो अलमलले कसैले त्यहाँ फर्म भर्ने स्थितिमा नछुट्नु, यो कुरालाई चाहिँ हाम्रो सङ्कलक भाइ बहिनीहरूले र हाम्रो चाहिँ सचिवजीहरूले विशेष ध्यान दिनुहुनेछ। हामी जनप्रतिनिधि र अरू अफिसियलले पनि यो विषयलाई बडो प्रतिष्ठाको रूपमा लिएर हामीले सहयोग गर्नेछौँ। नेपालमा सम्भवतः हाम्रो तनहुमा गण्डकीमा अब अन्तर्गत के भएको छ, यसलाई हामीले बडो इज्जत प्रतिष्ठाका साथ, हाम्रो खर्च त आजैदेखि हिजोदेखि सुरु भइसकेको छ हाम्रो। त्यसो भने र अनि एकमुष्ट तपाईँले सिफारिस सबै कुराबाट केलाएर टुङ्गिसकेपछि बल्ल तपाईँले एकमुष्ट सिफारिस दिनुहुन्छ। अव्यवस्थित बसोबासको हकमा सायद सिफारिस दस्तुर हामी लिन्छौँ भन्दा पछि होइन, व्यक्तिगत आधारमा त्यो हाम्रो एक वर्गजीले बताउनुहुन्छ। त्यो भूमिहीनवाला, सुकुम्बासीवाला छन्, उनीहरूलाई सिफारिस दस्तुरसम्म पनि दिइँदैन। उनीहरूले निवेदन पनि आफ्नो खर्च गर्नु परेन, यही फर्मेटको निवेदन हामीले भर्ने हो। भरिदिने मान्छे पनि अहिले हामीले पठाउने भयो भनेपछि यसलाई एउटा अभियानको रूपमा लान म अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो भाइ बहिनीहरू जो हुनुहुन्छ, यो त हाम्रो 2 महिनामा टुङ्गिने कुरा हो। सँगसँगै तपाईँहरूलाई म अरू भन्छु, जो गणक अहिले पहिला टिचरहरूबाट गणक लिने चलन थियो, अहिले गणकहरूको ओपन मागिदिएको छ है। 39,000 गणकहरू नेपालभरि मागेको छ। अनि त्यसपछि तपाईँको अरू सुपरिवेक्षक 8,000 मागेको छ। यो नगरपालिकाबाट, हाम्रो नगरपालिकाबाट त जो तपाईँहरू हुनुहुन्छ अहिले दरखास्त वेबसाइटमा आइ पनि सकेको छ। 60 दिन, अस्ति कहिले हो सूचना प्रकाशित भएको छ, यसको दरखास्त दिने म्याद 60 दिन छ। 60 दिन भनेको मलाई लाग्छ चैतको सायद 10 गतेसम्म हो कि जस्तो लाग्छ। चैतको 10 गतेसम्म यसको फर्म भर्ने म्याद छ। त्यसमा कोही गणकमा जान चाहनुहुन्छ भने पनि अरू रोजगारीमा नभएका भाइ बहिनीहरूले त्यति दिनसम्म यताको पुरा हुन्छ, उता गणकतिर पनि दरखास्त हाल्यो भने त्यता पनि काम गर्ने अवसरहरू मिल्न सक्ने भएको हुनाले भाइ बहिनीहरूलाई मैले त्यो पनि जानकारी गराएँ। यति भन्दै जो भाइ बहिनीहरू सफल हुनुहुन्छ, अब हाम्रो चाहिँ सामान्यतया नीतिगत कुरा के भने यो सम्बन्धित वडामै बसेर काम गर्नुपर्ने भएको हुनाले त्यो वडाको व्यक्ति अलिक क्षमता छैन भनेदेखि त हार्को जाला, क्षमता छ भनेदेखि सकेसम्म वडाको लागि प्राथमिकता दिने हो कि भन्ने हाम्रो चाहिँ सोचाइ यहाँ रहेको छ। त्योभन्दा बाहेक कुनै वडामा त दरखास्त परेकै छैन। एउटा वडाको मान्छे अर्को वडामा गएर काम गर्नुपर्ने स्थिति पनि सृजना हुनसक्छ। त्यो अब हाम्रो अफिसियल्ली कर्मचारी भइसकेपछि हामीले जहाँ खटाउँछौँ, जसरी खटाउँछौँ, अब भोलि आवश्यक पऱ्यो भने अल्टरनेट गरेर पनि खटाउनु पर्ने स्थिति सृजना हुनसक्छ। त्यो कुरालाई तपाईँहरूले अब 2 महिना नगरपालिकाको कर्मचारीको हैसियतले यहाँको प्रमुख प्रशासक अधिकृतज्यूको मातहतमा वडामा गइसकेपछि वडाको सचिवको मातहतमा रहेर
काम गर्ने हो भन्ने कुरा पनि मनमा लिएर तपाईँहरू अगाडि आउनुहुनेछ। जो तपाईँहरूको सहभागी हुन हामीलाई दरकार दिनुभयो, अब जो सफल हुनुहोला, जसलाई हामी काममा लगाउँला, उहाँहरू सबैलाई हार्दिक बधाई पनि दिँदै कार्य सफलताको कामना गर्दै यो तालिमको चाहिँ यो प्रशिक्षणको एकदमै सफलताको कामना गर्न चाहन्छु। धन्यवाद। जय। म यति बेला व्यास नगरपालिकाको कार्यकक्षमा छु। विमल राजगिरी शाखा अधिकृत हुनुहुन्छ, साथसाथै लगत सङ्कलन इकाइ छ। यो अहिले चाहिँ अव्यवस्थित बसोबासहरूको सम्बन्धमा अहिले व्यास नगरपालिकाले के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा है मैले कुराकानी गर्न गइरहेको छु। विमल सर, मलाई जानकारी दिनुहोस् न, यो अव्यवस्थित बसोबासीको हकमा निवेदनहरूको लागि के आवश्यक पर्छन्? भूमि सम्बन्धी समस्या जुन आयोग केन्द्रमा बन्यो त्यसले माघ 9 गते शुक्रबार 35 दिनको सूचना जारी गरेर हजुर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले सम्बन्धित स्थानीय तह मार्फत चाहिँ निवेदन दिन सक्ने भन्ने जुन व्यवस्था गरेको छ। हजुर त्यसको लागि हामीले व्यास नगरपालिकाले यो कामलाई अत्यन्त द्रुत गतिमा अगाडि बढाइराखेका छौँ। हजुर गत पुस 22 गते ठिक आजभन्दा 1 महिना अगाडि हामीले सर्वपक्षीय एउटा भेला राखेर जनप्रतिनिधि, राजनैतिक दल लगायत सरकारवालाको एउटा अभिमुखीकरण कार्यक्रम राखेका थियौँ। र जब यो आयोगले सूचना निकालिसके पछाडि तत्कालै हामीले सम्बन्धित वडाबाट यो तथ्याङ्क सङ्कलन गर्नको लागि दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलनको लागि तथ्याङ्क सङ्कलकहरूको आवेदन माग गऱ्यौँ। 1 हप्ताको सूचनामा हामीलाई प्राप्त निवेदनको आधारमा हामीले हिजो अस्ति मात्रै यसको तथ्याङ्क सङ्कलनको लागि तथ्याङ्क सङ्कलनकर्ताहरू छनौट गर्ने र उहाँहरूको अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेर हामीले वडामा पठाउँदैछौँ। र आज मात्रै हाम्रो यो उहाँहरूलाई वडामा खटाउने काम 14 वटा वडामा खटाउने काम सम्पन्न भएको छ र भोलिदेखि उहाँहरू वडामा जाँदै हुनुहुन्छ। र हाम्रो आइतबार बिहान 10 बजेबाट सबै वडाहरूमा भूमिहीन दलितका, भूमिहीन सुकुम्बासीका र अव्यवस्थित बसोबासीहरूले फारम भर्न सक्ने व्यवस्था हामीले मिलाइसकेका छौँ। र यसै सन्दर्भमा यो 2टा खालका फारमहरू छन्। अहिले क्लियरली बुझ्नुपर्ने के छ भने यो अनुसूचित 3 र अनुसूचित 4 2टा फारमहरू छ। अनुसूचित 3 चाहिँ यो पिङ्क कलरमा छ। यो चाहिँ विशेष गरेर भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले भर्ने फारम हो, यो कलरमा छ भने अर्को सेतो कलरमा अनुसूचित 4 को फारम छ। यो फारम चाहिँ अव्यवस्थित बसोबासीहरूले भर्ने हो। अब यो छुट्टै भरिन्छ। यो 2टा खालको फारमहरू वडामा हामीले भर्ने हो। जो अव्यवस्थित बसोबासीको हुनुहुन्छ उहाँहरूले सेतो फारमको अनुसूचित 4 भर्ने हो। जो चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुनुहुन्छ उहाँले अनुसूचित 3 भर्ने हो। र विशेष गरेर यो अव्यवस्थित बसोबासीको हकमा अलि बढी हाम्रो नगरपालिकामा बढी डिमान्ड भइरहेको भन्ने वडाबाट हामीलाई चाहिँ जानकारी आइरहेको छ। र यसमा प्रोभिजन जुन भूमि सम्बन्धी समस्या आयोगले जो कार्यविधि बनाएको छ र के चाहिने, के कागजपत्रहरू आवश्यक पर्छ भन्ने कुरा क्लियरली त्यसमा लेखिदिएको छ। हजुर के छ सर? त्यसमा विशेष गरेर यो 9 वटा बुदाहरूलाई चाहिँ बढी एम्फासिस गरेको छ यो अव्यवस्थित बसोबासीको हकमा। यसमा चाहिँ परिवारको मूली, नागरिकता प्राप्त परिवारका अन्य सदस्यहरूको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य रूपमा राख्नुपर्छ। पहिलो व्यवस्था त्यसमा छ भने सम्बन्धित परिवार मूली अथवा घर परिवारका मूलीको पत्नीको हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो भनेको छ। त्यस्तै गरेर यो उपभोगको प्रमाण सम्बन्धी कागजातको प्रतिलिपि उहाँले पेश गर्नुपर्छ। जस्तै घरसार कागजको प्रतिलिपि, बसाइँ सरायको प्रतिलिपि, मतदाता परिचय पत्र, विद्युत पानी महसुल बुझाएको प्रमाण, स्थानीय तहले दिएको सिफारिस घर नक्साको प्रतिलिपि, स्थानीय तहले घरधुरी कायम गरी कर सङ्कलन गरेको प्रमाणपत्र, उहाँहरूको आइडेन्टिफिकेसन्सको लागि त्यसमा उहाँहरू जुन सम्बन्धित वडामा बस्नु भएको छ उहाँहरूको परिचयको लागि यी चिजहरू चाहिँ त्यहाँ खुलाएर उहाँले पेश गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को आफू परिवारका सबै सदस्यहरूको नाममा अथवा अन्यत्र रहेको सबै जग्गाको पूर्जाको प्रतिलिपि र सम्बन्धित स्थानीय तहले सम्पत्ति कर प्रयोजनको लागि निर्धारण गरेको मूल्याङ्कन सम्बन्धी स्थानीय तहको रसिद वा पत्र, उहाँहरूको के छ सम्पत्तिको अवस्था, त्यो सम्पत्तिको विवरणहरूलाई पनि जसले चाहिँ अव्यवस्थितको लागि फारम भर्नुहुन्छ उहाँले यी चिजहरू खुलाउनुपर्छ, आफ्नो सम्पत्ति विवरणहरू सहित राख्नुपर्छ। र भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन जारी भएको मिति 2076 साल माघ 28 गते, यो डेटलाई चाहिँ स्पेसल ख्याल गर्नुपर्ने हुन्छ पाउनुहुँदा। 2076 माघ 28 गते भन्दा 10 वर्ष अघिबाट निज बसोबास गरी आएको जग्गा आबाद कमोद भई आएको हो भनी वडा समितिले गरेको निर्णय र सिफारिस अनिवार्य पेश गर्नुपर्छ। 2076 साल माघ 28 गते भन्दा अगाडि 10 वर्ष अगाडिदेखि उहाँहरूको चाहिँ
यो भोग चलन गरेको हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ अव्यवस्थित बसोबासीको फारम भर्ने अथवा क्लेम गर्ने व्यक्तिहरूले। त्यस्तै गरेर अव्यवस्थित बसोबासीले आफ्नो वा आफ्नो परिवारका सदस्यले सरकारी अनुदान वा सहयोगबाट ऐनको दफा 52 ग बमोजिम नेपाल राज्यभर कुनै पनि सरकारी जग्गा वा जग्गाको स्वामित्व सहितको आवास प्राप्त गरेको छैन भनी स्वयं घोषणा गरेको हुनुपर्नेछ। त्यसमा उहाँहरूको स्वयं सेल्फ डिक्लेरेसन त्यहाँ आउनुपर्छ कि यो कुनै पनि यो सरकारी अनुदान वा सहयोगबाट चाहिँ नेपाल राज्यभर कुनै पनि जग्गाको उपभोग अथवा प्राप्ति गरेको छैन भन्ने उहाँहरूको स्वयं घोषणा आवश्यक हुन्छ। र त्यति भइसकेपछि वडा समितिको बैठकबाट वडा समितिमा जहिले जस्तो हरेक वडामा जस्तो पालिकामा मेयरको अध्यक्षतामा एउटा समिति छ सहजीकरण समिति र 14वटा वडामा ऐनले व्यवस्था गरे अनुसार हामीले वडा समिति बनाएका छौँ र त्यो वडा समितिले के गर्छ भने अव्यवस्थित बसोबासी हो भनी निर्णय गरेको सिफारिस सहित त्यसलाई चाहिँ पालिकामा पठाउँछ र उपभोगको प्रमाण सम्बन्धी अनेक कागजातहरू भए के कस्तो छ उहाँहरूले त्यसलाई पुष्टि गर्ने थप डकुमेन्टहरू चाहिँ उहाँहरूले बुझाउनुहुन्छ। यति भयो भने अव्यवस्थित बसोबासीले निवेदन दिँदाखेरि यी प्रक्रिया पुरा गर्यो भने चाहिँ यो लेजिटिमेटली अगाडि बढ्छ। सर म यो पनि भन्नु जोसँग अलरेडी पहिला नै लाल पूर्जा छ उहाँहरूले चाहिँ पाउनुहुन्न तर उहाँले चाहिँ भोग गर्दै आउनु भएको छ। मैले यहाँ भनिहालेँ अहिले जति पनि यो कागजपत्रहरू चाहिने भन्नेमा उहाँले सबै कुराहरू खुलाउनु पर्यो। उहाँहरूको हुनसक्छ अव्यवस्थित रूपले उहाँले जस्तो विविध कारणले उहाँको लाल पूर्जाभन्दा बाहिर उहाँको घरहरू परेको छ तर 10 वर्ष अघि मैले मिति उल्लेख गरेँ 76 माघ 28 भन्दा अगाडि उहाँले बसोबास गरिआएका जग्गाहरू कुनै प्राविधिक कारणले उहाँको त्यो लाल पूर्जाभित्र छैन उपभोग लामो समयदेखि गरिराख्नु भएको छ भने त्यस्ता व्यक्तिहरूले दिन सक्ने अवस्था त्यस्तो अवस्थामा भने दिन सक्छन्। 76 माघ 28 भन्दा अगाडि 10 वर्ष चाहिँ अघिबाट चाहिँ बसोबास गरिआएको जग्गा यी प्रक्रियाहरू चाहिँ सर यो 20 गरेमा जो जिल्ला समन्वय समितिको जग्गा छ त्यस्तो पनि व्यक्तिले चाहिँ हडपेर पनि घर बनाएको अवस्था छ त्यसको हकमा चाहिँ के हुन्छ त्यसको उहाँले निवेदन चाहिँ दिन सक्नुहुने भयो होइन। अब हामीसँग वडा स्तरीय हरेक मैले अघि पनि भने हरेक वडामा वडा स्तरीय समिति छ। यो जुन कार्यविधि तय गरेको छ भूमि आयोगले यो अव्यवस्थित बसोबासीले जग्गा प्राप्ति गर्ने जुन कार्यविधिमा प्रष्ट रूपमा लेखेको छ त्यो कार्यविधिको दायराभित्र पर्ने वडाले सिफारिस गरेर पालिकामा आउँछ। जस्तो अहिले जुन संरचना बनाएको छ यो आयोगले हेर्ने पालिकाबाट सिफारिस भएर जिल्ला स्थित आयोगमा जान्छ र त्यहाँबाट केन्द्रीय आयोगमा जान्छ र कार्यविधिमा उल्लेख भएका जति पनि प्रक्रियाहरू छन् कार्यविधिभित्र परेकाले जग्गा प्राप्त गर्छन् कार्यविधि भन्दा बाहिर रहेकाले प्राप्त गर्न सक्दैनन्। कतिपयले के छ भने खोलाखोल्सीहरू पनि अतिक्रमण गर्ने दर्ता गर्न चाहने विगतमा त्यस्ता पनि हुने गरेका थिए खोल्साहरू पनि बाँकी नरहेको अवस्था थिए। त्यो सार्वजनिक जग्गाहरूको सम्पत्ति चाहिँ सुरक्षा गर्नु पनि दायित्व छ त्यसको हकमा चाहिँ के हुन्छ? डेफिनेटली यो फरक छ। पहिलाका आयोगहरूले जस्ता खालका गुनासाहरू आइरहेछन् त्यसलाई अहिले एकदमै नियन्त्रण गरेको छ यो कार्यविधिले। सरकारी स्वामित्वमा रहेका सरकारी जग्गाहरूको अधिकतम संरक्षण गर्ने नीति यसमा छ। त्यसकारणले पहिला के कसरी भयो के रह्यो भन्ने भन्दा पनि अहिले यो आयोगले कम्प्लिटली जो सुकुम्बासी छन् जसको जग्गा जमिनै छैन कुनै पनि जग्गाको मालिक नभएर अहिले पनि सुकुम्बासी भएका उहाँहरूलाई जग्गा उपलब्ध गराउने पहिलो प्राथमिकता हो। जस्तो अहिले संविधानमै व्यवस्था गरेको व्यवस्था बमोजिम भूमिहीन दलितलाई अनिवार्य रूपमा चाहिँ जग्गाको मालिक बनाउने जुन अभ्यास सरकारले गरेको छ सुकुम्बासीहरूलाई जग्गा प्राप्ति गराउने र यो अव्यवस्थितले चाहिँ यो भएका सार्वजनिक जग्गाहरूको संरक्षण नै हो यसको मुख्य उद्देश्य। र यो अव्यवस्थित रूपमा जुन अहिले पनि समस्याग्रस्त रूपमा रहेका छन् जसले आफ्नो स्वामित्वमा रहेका जग्गा जमिनहरू उपभोग गर्नबाट वञ्चित भएका छन् त्यस्ताहरूको हकमा चाहिँ यसले सहयोग गर्ने कोसिस गरेको छ। पहिलाको अथवा सार्वजनिक जग्गा चाहिँ मिचेर अथवा गलत नियतले चाहिँ लिने खालको अवस्था यो अहिलेको कार्यविधिले परिकल्पना गरेको छैन त्यो हुनै सक्दैन। सर सरले भन्नुभयो घर चाहिँ लाल पूर्जा बाहिर परेको त्यस्तो गरी गर्न पाइन्छ भन्नुभयो। साथमा कसैले 10 रुपैयाँ जग्गा आफ्नो छ भने 20 रुपैयाँ अहिले जग्गाहरूको पनि खेतीपाती गरेर लगाइरहेको अवस्था पनि छ। त्यस्तो भयो भने चाहिँ के हुन्छ सर? निश्चित त्यसको हद तोकिदिएको छ। यसले फेरि अर्को अव्यवस्थित जस्तो दलित भूमिहीन दलित र भूमि सुकुम्बासीको हकमा उनीहरूले कुनै पनि शुल्क बिना निवेदन बिना नै जग्गा प्राप्त गर्छन् यसमा भने अव्यवस्थितमा फरक छ। उहाँहरूले राज्यले तोकेको निश्चित शुल्क राज्यलाई राजस्व तिरिसकेपछि निश्चित दायरा 10 रुपैयाँ भन्दा माथि जान सक्ने अवस्था छैन। जति भए पनि उहाँहरू निश्चित लिमिटेसन तोकिदिएको छ। त्यो लिमिटेसनभित्र रहेर मात्रै उहाँहरूले क्लेम गर्न पाउनुहुन्छ र त्यसको पनि राज्यलाई कर तिरेपछि मात्रै उहाँहरूले
प्रक्रियागत रूपमा प्राप्त गर्ने हो। कतिपयहरू संयुक्त परिवारमा भएकाले चाहिँ एउटा घरमुलीले दियो भने पनि सबैको लागि हुने गरेर हुन्छ कि अथवा छुट्टै छुट्टै कस्तो छ दिनुपर्छ? भने पुरै यो कम्प्युटराइज सिस्टम छ। कसैले चिट गर्ने झुक्क्याउने भन्ने अवस्थै रहँदैन होइन। अब एक ठाउँमा उसको कहीँ कतै सम्पत्ति देखेर म सुकुम्बासी हो भनेर हाल्यो भने पनि त्यसको अभिलेख देखिन्छ। र एउटा परिवारको सदस्यले एक ठाउँबाट हाल्यो, कहीँबाट क्लेम गर्यो र अर्को सदस्यले अर्को ठाउँबाट गर्यो भने पनि त्यो सिस्टमबाट देखिन्छ। उहाँहरूको एउटा इन्ट्री भइसकेपछि अर्को इन्ट्री हुन सक्ने अवस्थै रहँदैन। सर कोही पनि योबाट वञ्चित नहुन्, भूमिहीन दलितबाट नभइकन योले सार्थक त पाओस् भन्नको लागि चाहिँ कस्तो सतर्कता अप्नाइएको छ त? अब यो फागुनको 13 गतेसम्म आयोगले निर्धारण गरेको समय सीमा छ होइन। यसमा हाम्रा विन्सहरू अघि पनि भने यसमा हाम्रा आदरणीय नगर प्रमुखदेखि उपप्रमुखज्यूदेखि सबै जनप्रतिनिधिहरू अत्यन्त सचेत हुनुहुन्छ। हामीले प्रशासनिक हिसाबले कर्मचारीको तर्फबाट गर्ने कामहरू पनि ब्यास नगरपालिकाको हकमा हामी एकदमै एक्टिभली यो एकदमै कुनै पनि समयलाई चाहिँ वेस्टेज नगरिकन पब्लिकसँग इन्फर्मेसन दिने, नोटिस दिने, त्यसमा चाहिँ अवेर गर्ने, सूचना मार्फत पनि यो फारम भर्नको लागि हामीले पत्रचार गरिरहेछौँ। यो आयोगले सूचना जारी गर्नुभन्दा अगाडि नै हामीले यसको बारेमा अभिमुखीकरण कार्यक्रम राखेर राजनैतिक दल, सरकारवाला, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई अब यो प्रक्रियामा जाँदैछ, त्यसको लागि तपाईँहरू तयार हुनुहोस् भनेर नगरपालिकाले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेछ, जानकारी दिइराखेको छ। र हामीले गणक सम्भवतः तनहुँ जिल्लामै हामीले एक स्टेप अगाडि नै यो ब्याचले काम गरिरहेछ। 14 जना गणकहरू हामी 14वटा वडामा तत्काल आज मात्रै हाम्रो चाहिँ यो कागजी प्रक्रियाहरू, नियुक्तिका कामहरू सकेर हामी आज सकेका छौँ। भोलि उहाँहरू गइसक्नुहुन्छ र आवश्यकता अनुसार वर्कलोड हेरेर जति सङ्ख्यामा चाहिँ हाम्रो चाहिन्छ यो तथ्याङ्क सङ्कलनहरू हामी थप पठाउने तयारी पनि गरिरहेका छौँ। र हामी युनिट नै खडा गरेर ब्यास नगरपालिकामा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको जति पनि समस्या छ, आयोगले जुन कार्यविधि बनाएर काम अगाडि बढाउने सोच राखेको छ, यसलाई पूर्ण सार्थकतामा लैजान हामी हरदम कोसिस गरिरहेछौँ। र तपाईँहरू लगायत पत्रकार साथीहरू सबैको हामी सहयोगको अपेक्षा राख्छौँ यो अभियानको लागि चाहिँ। हस् सर, समय सम्वादको लागि यहाँ धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद सरलाई।